आजको क्लासमा फेरि एकपटक हामीहरू भोलम एन्ड एक्टिभिटी बेस कस्टिङबाट फाइनल एक्जाममा सोधिएको 2072 क्वेसन नम्बर 16 को प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। जसमा हामीहरूलाई दिएको छ म्यानुफ्याक्चरिङ कम्पनी प्रोभाइड्स यु द फलोइङ डिटेल्स भनेर हामीलाई यहाँनिर एउटा इन्फर्मेसन दिएको छ कुनै पनि कम्पनीको, र यसको आधारमा हामीलाई रिक्वायरमा भनेको छ टोटल कस्ट पर युनिट युजिङ मेसिन आवर भनेको छ। कस्ट पर युनिट मेसिन आवरको प्रयोग गरेर भन्दैछ। यदि हामीलाई मेसिन आवरको प्रयोग गरेर लेबर आवरको प्रयोग गरेर कस्ट पर युनिट निकाल्नु भन्नु भने यो कन्भेन्सनल अथवा भोलम बेस कस्टिङको पाटोबाट सोधेको हो भनेर छुट्याउनुपर्छ भनेर हामीहरूले अगाडिको क्लासमा पनि डिस्कस गरिसकेका थियौँ। र दोस्रो नम्बरमा टोटल कस्ट पर युनिट युजिङ एक्टिभिटी बेस कस्टिङ, एक्टिभिटी बेस कस्टिङबाट पनि हामीलाई गर्नु भनेको रहेछ। अर्थात् यो क्वेसनमा हामीलाई दुईटै मेथडबाट प्रब्लमलाई सल्भ गर्नु भनेर आइरहेको रहेछ। अब सबैभन्दा सुरुमा त हामीहरूले प्रब्लमलाई सल्भ गर्नुभन्दा अगाडि क्वेसनमा हेर्नु पर्यो क्या इन्फर्मेसन। यदि मेसिन आवर पर युनिट भनेको छ भने त्यसलाई युनिटसित गुणा गरिदिइहाल्ने अनि टोटल मेसिन आवर निकाल्ने, अनि लेबर आवर पर युनिट भनेको छ भने त्यसलाई पनि युनिटसित गुणा गरेर टोटल लेबर आवर निकाल्ने। तर यो क्वेसनमा मेसिन आवर पर युनिट भनेको छैन र लेबर आवर हामीलाई यहाँनिर नदिएको कारणले गर्दाखेरि सुरुमा त्यो कुरा हामीहरूले गरिराख्नु परेन। एकैचोटि हामीहरू जान्छौँ यो एक नम्बरमा टोटल कस्ट पर युनिट युजिङ मेसिन आवर भनौँ अथवा टोटल कस्ट पर युनिट युजिङ लेबर आवर भनौँ भने यो कन्भेन्सनल मेथड रहेछ। त्यही भएर सबैभन्दा सुरुमा हामीहरूले के गरिदिने, कन्भेन्सनल मेथडबाट गरिदिने। कन्भेन्सनल मेथड भन्नु, ट्रेडिसनल बेस कस्टिङ भन्नु, भोलम बेस कस्टिङ भन्नु, एक्टिभिटी बेस कस्टिङ भन्नु होइन, मेसिन आवरबाट भन्नु, मेसिन आवरलाई युज गरेर भन्नु, लेबर आवरलाई युज गरेर भनौँ भनेदेखि यो सबै भोलम बेस कस्टिङको पार्ट हो भनेर त्यो चाहिँ हामीले छुट्याउन सक्ने हुनुपर्छ ल। अब हामीहरू छुट्याउन पनि सकिहाल्छौँ त्यो। अब सबैभन्दा सुरुमा कन्भेन्सनल मेथडबाट गर्दाखेरि हामीहरूले स्टेप 1मा गर्नुपर्ने भनेको कि त मेसिन आवर रेट निकाल्नुपर्छ कि त लेबर आवर रेट निकाल्नुपर्ने हुन्छ। अब हामीलाई यहाँनिर के भनेको छ, युजिङ मेसिन आवर भनेको कारणले गर्दाखेरि ओभरहेड रेट पर क्यालकुलेसन अफ ओभरहेड रेट अन द बेसिस अफ मेसिन आवर भनेर सुरुमा लेखिहाल्ने। ओभरहेड रेट अन द बेसिस अफ मेसिन आवर, किनभने कन्भेन्सनल मेथडले हामीलाई त्यही भन्छ नि, सम्पूर्ण ओभरहेडहरूलाई एउटै मात्रै बेसिस कि त मेसिन आवरको कि त लेबर आवरलाई युज गरेर खर्चहरूलाई हामीहरूले भरे बाँडफाँड गर्नुपर्छ भन्छ नि त। निकाल्ने हामीहरूको फर्मुला के थियो, ओभरहेड रेट अन द बेसिस अफ मेसिन आवर निकाल्ने फर्मुला टोटल ओभरहेडका मुनि मेसिन आवर, यो भनेकै मेसिन आवर रेट हो क्या। टोटल ओभरहेडका मुनि मेसिन आवर अर्थात् टोटल मेसिन आवर भनेर हामीहरू यसलाई पहिले फर्मुला लगाइदिन्छौँ। अब टोटल ओभरहेड कति दिएको छ त, कति सजिलो छ क्या। अब त हामीहरू बानी परिसक्यौँ। टोटल ओभरहेड भनेको यहाँनिर दिएको छ नि, मेटेरियल ह्यान्डलिङ, भोलम रिलेटेड कस्ट, अनि सेड्युलिङ कस्ट भनेर दिएकै छ। अर्को पर्चेज रिलेटेड कस्ट भनेर यो सबै ओभरहेडहरू हो नि त। 70, 80, 50 र 1 लाख भनेर दिएको रहेछ ल। 70, 80, 50 गर्दाखेरि 2 लाख आउँदो रहेछ होइन। 2 लाखमा 1 लाख जोड्दाखेरि कति आउँछ, 3 लाख आउँदो रहेछ। हामीहरूको टोटल ओभरहेड भइहाल्यो डिभाइडेड बाई टोटल मेसिन आवर त यहाँनिर दिएकै छ झन्सारो। मेसिन आवर पर युनिट भनेको भए युनिटसित गुणा गरेर निकाल्नु पर्ने हुन्थ्यो, तर त्यो एकैचोटि दियो नि त। कति आउँछ, 7 5 ले 12, 12 र 8 ले 20,000 आउँदो रहेछ यहाँनिर 20,000। अब 3 लाखलाई 20,000ले भाग गर्दाखेरि कति आउँछ, 1 10 100 1000 10 लाख, 3 लाख डिभाइडेड बाई 1 10 100 1000 10 20,000 गर्दाखेरि 15 आउँदो रहेछ ल। यो पनि भइहाल्यो। @रुपिस15 भयो, हामीहरूको सकिहाल्यो। स्टेप 1 हामीहरूको कन्भेन्सनल मेथडको स्टेप 1 सकियो। अब स्टेप 2मा हामीले गर्नुपर्ने भनेको स्टेटमेन्ट सोइङ टोटल कस्ट भनेर लेखिदिन्छौँ, किनभने यो क्वेसनमा टोटल कस्ट निकाल्न सकिन्छ। टोटल कस्ट निकाल्नका लागि प्राइम कस्टमा ओभरहेड जोड्नुपर्ने हो। यो क्वेसनमा हामीलाई एकैचोटि प्राइम कस्ट दिइहालेको छ क्या, दिइराखेको छ होइन भने डाइरेक्ट मेटेरियलमा भएको खर्च र डाइरेक्ट लेबरमा भएको खर्चलाई जोडेर प्राइम कस्ट निकालिन्थ्यो होइन। अनि त्यसभन्दा पछाडि ओभरहेड, त्यो प्राइम कस्टमा ओभरहेड जोडेर टोटल कस्ट निकालिन्थ्यो। यदि प्राइम कस्ट पनि दिएको छैन, मेटेरियलमा पनि भएको खर्च दिएको छैन, लेबरमा पनि भएको खर्च दिएको छैन भने चाहिँ ओभरहेडै मात्रै हुन्थ्यो। त्यस्तो अवस्थामा चाहिँ हामीहरूले स्टेटमेन्ट सोइङ टोटल ओभरहेड लेख्थ्यौँ। तर अहिले हामीलाई प्राइम कस्ट दिएको कारणले गर्दाखेरि स्टेटमेन्ट सोइङ टोटल कस्ट भनेर लेखिदिने। टोटल
कस्ट कति सजिलो छ क्या यो त अब आँखा चिम्लेर हामीले मिलाउन सक्ने अवस्थामा पुग्न आँटिसक्यौँ स्टेटमेन्ट सोइङ टोटल कस्ट भनिदिने फर्म्याट बनाइदिने एउटा अहिलेको यो क्वेसनमा हामीलाई कतिवटा प्रोडक्ट दिएको छ जम्मा एउटा प्रोडक्ट ए एउटा प्रोडक्ट बी एउटा प्रोडक्ट सी एबिसी भनेर दिएको रहेछ कोही कोही बेला हामीलाई XYZ भन्छ कोही कोही बेला P1 P2 भनेर भन्छ होइन त्यो त हामीले गर्दै नै आइरहेका छौँ अब त हामीहरू त्यसमा त झुकिँदैनौँ पक्कै पनि ल पहिले एउटा स्टेटमेन्ट बनाइदिने सुरुमा हुन्छ पार्टिकुलर अनि यहाँनिर प्रोडक्ट P1 प्रोडक्ट ए प्रोडक्ट बी र प्रोडक्ट सी भनेर हामीले सी को पनि कोलम बनाउनु पर्यो प्रोडक्ट ए PROD प्रोडक्ट ए अर्को प्रोडक्ट बी अर्को प्रोडक्ट सी भनेर दिएको छ सुरुमा हामीले लेख्ने भनेको आउटपुट इन युनिट सुरुमा चाहिँ यो लेखिदिइहाल्ने ल आउटपुट इन युनिट हामीलाई कति दिएको रहेछ 8000 10000 र 4000 दिएको रहेछ 8000 दिएको रहेछ अर्को 10000 दिएको रहेछ अर्को कति दिएको रहेछ 4000 पनि दिएको रहेछ हैन युनिट सुरुमा लेखिदिइहाल्ने र यसलाई 8000 10000 र 4000 हैन 8000 10000 र 4000 ठिक छ अब यसलाई सुरुमै क्लोज गरिदिइहाल्ने अब यहाँ भन्दा पछाडि डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरहरू जोड्नु पर्ने हुन्छ क्या डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरमा भएको खर्च जोडेर प्राइम कस्ट निकाल्नु पर्ने हो तर अहिले हामीलाई यो क्वेसनमा एकमुष्ट रूपमा प्राइम कस्ट दिएकै छ यदि प्राइम कस्ट पर युनिट भनेको भए युनिटसित गुणा गरेर टोटल प्राइम कस्ट निकाल्थ्यौँ हामीले अहिले त एकैचोटि भइहाल्यो हामीहरूको प्राइम कस्ट भनेको रुपिज कति दिएको रहेछ प्राइम कस्ट हामीलाई एउटा दिएको रहेछ 1,14,500 1,14,500 अर्को दिएको रहेछ हामीलाई 1,05,250 1,05,250 अर्को दिएको रहेछ हामीलाई 80,250 यहाँ आयो 80,250 आइहाल्यो ल प्रत्येकको यसरी नै गर्दै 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 जाने अब फेरि यो भयो हैन सबै हामीले सकिहाल्यौँ यो भयो प्राइम कस्ट अब प्राइम कस्टमा के जोड्छौँ हामीहरू हेड ओभरहेड अब ओभरहेड लेख्ने बेलामा हामीहरू के गर्छौँ त भनेदेखि यहाँनिर हेर्छौँ क्या यो रेट के को बेसिसमा ओभरहेड रेट अन द बेसिस अफ के को आधारमा मेसिन आवरको आधारमा रेट निकालेका छौँ भने मेसिन आवरसित गुणा गर्छौँ लेबर आवरलाई प्रयोग गरेर यो रेट निकालेका छौँ भने यसले प्रत्येक लेबर आवरलाई गुणा गरेर लेख्नुपर्ने हुन्थ्यो अहिले हामीले त मेसिन आवरलाई प्रयोग गरेर निकालेको छ नि त यो त्यही भएर मेसिन आवरसित गुणा गर्नु पर्यो मेसिन आवरकति कति दिएको छ 7000 सुरुमा 15 × 7000 गरिदिने 15 × 7000 गर्दाखेरि 15 × 7000 गर्दाखेरि आउँछ 1,05,000 आउने रहेछ सुरुमा 1,05,000 आयो फेरि त्यही 15 × अर्कोमा 5000 15 पंचे 75,000 आउने रहेछ अर्कोमा फेरि आएर कति दिएको छ 8,000 × 15 15 × 8 गर्दाखेरि 1,20,000 आउने रहेछ ल 1,20,000 अब त सकिहाल्यो जुन त्यो हामीहरूको प्राइम कस्ट दिएको छ यो प्राइम कस्टमा ओभरहेड जोड्ने बित्तिकै हामीहरूको के आउँछ यहाँनिर टोटल कस्ट आइहाल्यो ल टोटल कस्टलाई यसलाई ए मानिदिने यसलाई बी मानिदिने एमा बी जोडिदिने कति आउँदो रहेछ 1,14,500 मा 1,05,000 1,14,500 मा प्लस 1,05,000 जोड्दाखेरि कति आउँदो रहेछ 2,19,500 2,19,500 आउँदो रहेछ अब अर्कोमा पनि 1,05,250 1,05,250 प्लस 75,000 गर्दाखेरि 1,80,250 1,80,250 अब अर्कोमा 1,20,000 दिएकै छ 1,20,000 मा प्लस 80,250 जोड्दाखेरि आउँछ 2,02,50 2,02,50 आउँदो रहेछ ल यति भइहाल्यो अब यहाँ भन्दा पछाडि कस्ट पर युनिट निकाल्दिने कस्ट पर युनिट निकाल्नका लागि त हामीलाई थाहा छँदैछ जुन त्यो टोटल कस्ट छ त्यसलाई युनिटले भाग गरिदिने भाग गर्दै हामीलाई लास्टबाट भाग गर्दै आयौँ यो टोटल कस्टलाई युनिटले भाग गर्दा डिभाइडेड बाई 4000 दिएको छ गर्दाखेरि हामीहरूको आउने रहेछ @ ₹50.0625 आउँदो रहेछ अर्को 1,80,000 1,80,250 डिभाइडेड बाई 10,000 1 10 100,000 10,000 अगाडि 0 हुँदा केही फरक पर्दैन गर्दाखेरि आउँदो रहेछ हामीहरूको 18.025 ₹18.025 अर्कोमा कति दिएको रहेछ 2,19,500 डिभाइडेड बाई 8,000 गर्दाखेरि आउँदो रहेछ यहाँनिर 27.4375 27.4375 ल हो यसरी हामीहरू यो कन्भेन्सनल मेथडलाई प्रयोग गरेर ओभरहेड रेट पर युनिट निकाल्न सक्छौँ अब चाहिँ हामीहरू फेरि जान्छौँ एक्टिभिटी बेस्ड कस्टिङमा यो क्वेसनमा हामीलाई एक्टिभिटी बेस्ड कस्टिङ पनि भनेको कारणले गर्दाखेरि एक्टिभिटी बेस्ड कस्टिङमा अब गइहाल्दा भइहाल्यो ल एक्टिभिटी बेस्ड कस्टिङ
एक्टिभिटी बेस्ड कस्टिङ। अब एक्टिभिटी बेस्ड कस्टिङबाट गर्दाखेरि पनि त्यही दुईटै स्टेपलाई फलो गर्नुपर्ने हो हामीहरूले। सबैभन्दा सुरुमा स्टेप 1 मा निकाल्छौँ हामीहरू कस्ट ड्राइभर रेट। त्यही भएर क्यालकुलेसन अफ कस्ट ड्राइभर रेट सुरुमा त यही हो निकाल्ने। कस्ट ड्राइभर रेट भनेको CDR पत्ता लगाउनु पर्ने हो। कस्ट ड्राइभर रेट निकाल्ने तरिका पनि हामीहरूलाई अब थाहा भइहाल्यो। सबैभन्दा सुरुमा त फर्मेट बनाउनु पर्यो। फर्मेट बनाइसके पछाडि फर्मेटको सुरुमा के हुन्छ, फर्मेटको सुरुमा खर्चको शीर्षकहरू के छन्, कस्ट पुल भनेर हुन्छ हैन, कस्ट पुल हुन्छ। हो त्यो कस्ट पुल भइसकेपछि अब त्यो कस्ट ड्राइभर के को बेसिसमा कस्टहरू खर्चहरू भइरहेका छन् जसलाई भनिन्छ कस्ट DRIVER ड्राइभर भनिन्छ। त्यहाँ भन्दा पछाडि कस्ट ड्राइभर भन्दा पछाडि प्रोडक्टको इन्फर्मेसन हुन्छ क्या, कुन कुन प्रोडक्ट दिएको छ त हो त्यसको इन्फर्मेसन यहाँनेरि हुन्छ। एउटा P1 एउटा A दिएको छ, एउटा B दिएको छ हैन, एउटा C दिएको छ। यहाँनेरि भयो प्रोडक्ट भयो, एउटा A भयो, एउटा B भयो, अर्को के दिएको रहेछ, C दिएको रहेछ। अनि यहाँ भन्दा पछाडि हामीहरूको आउने भनेको टोटल कस्ट ड्राइभर भनेर, टोटल कस्ट ड्राइभर। अनि आउने भनेको टोटल ओभरहेड भनेर आउँछ। अर्कोमा आउँछ कस्ट ड्राइभर रेट हैन। यसरी नै त हामीहरू गर्दैछौँ खुरुखुरु। अब के दिएको रहेछ त, कस्ट पुल भनेको खर्चको शीर्षकहरू के दिएको रहेछ त्यो सार्दै जाने। एउटा दिएको रहेछ मेटेरियल ह्यान्डलिङ कस्ट भनेर दिएको रहेछ, सुरुमा लेखिदिइहाल्ने मेटेरियल ह्यान्डलिङ HANDLING ह्यान्डलिङ कस्ट भनेर दिएको रहेछ। ल मेटेरियल ह्यान्डलिङ कस्टको बेसिस के दिएको छ, यिनीहरू दिएकै छ क्या, नम्बर अफ मुभमेन्ट भनेर दिएको छ हैन, नम्बर अफ मोमेन्ट। ल नम्बर अफ मोमेन्ट अब A मा कति हो, B मा कति हो, C मा कति हो त्यही लेख्नु छ हामीलाई। यहाँनेरि दिएकै छ हामीलाई नम्बर अफ मोमेन्ट भनेर 50, 30 र 20 दिएकै छ, त्यही लेखिदिने हो 50, 30 र 20। 30, 20 ले 50, 50, 50 ले कति हुन्छ 100। यो सबै जोडेर यहाँनेरि लेख्थ्यौँ हामीहरू टोटलमा। अब टोटल ओभरहेड कति दिएको छ त, मेटेरियल ह्यान्डलिङ कस्टको टोटल ओभरहेड कति दिएको रहेछ, 70,000 दिएको रहेछ। 70,000 भइहाल्यो। 70,000लाई 100 ले भाग गर्दाखेरि कति हुन्छ, 700 हुन्छ। मेटेरियल ह्यान्डलिङ कस्टदेखि भोलम रिलेटेड कस्ट भनेर दिएको रहेछ, भोलम रिलेटेड कस्ट। भोलम रिलेटेड कस्टको कस्ट ड्राइभर के दिएको छ हामीलाई, भोलम रिलेटेड कस्टको मेसिन आवर भनेर दिएकै छ, मेसिन आवर भनेर दिएको छ। अब मेसिन आवर A मा कति, B मा कति, C मा कति त्यही लेख्नु छ हामीले। मेसिन आवर भनेर A मा 7,000, 5,000 र 8,000 दिएकै छ। 7,000 अनि 5,000 अनि 8,000 दिएकै छ। 7, 5 ले 12, 12, 8 ले कति आउँछ 20,000। भोलम रिलेटेड कस्ट जम्मा हामीहरूको कति दिएको छ, 80,000 दिएको छ। 80,000 भइहाल्यो। 20 चौको 80 भयो। भोलम रिलेटेड कस्टदेखि सेड्युलिङ कस्ट दिएको छ, सेड्युलिङ कस्टको बेसिस हामीलाई के दिएको छ, नम्बर अफ सेटअप भनेर दिएको छ, नम्बर अफ सेटअप भनेर। ल नम्बर अफ सेटअप अब कति दिएको छ त, नम्बर अफ सेटअप 5, 9 र 6 दिएकै छ। 5, 9 र 6 ABCमा हैन। कति आउँछ त, 9, 6 ले 15, 15, 5 ले 20 आउने रहेछ। जम्मा कति दिएको छ सेड्युलिङ कस्टमा भएको खर्च हामीलाई अहिले 50,000 दिएको रहेछ। ल 50,000। अब 50,000लाई 20 ले भाग गर्दाखेरि 50,000 डिभाइडेड बाई 20 गर्दाखेरि 2500 आउँछ। जम्मा 2,500 आइहाल्यो। अझै हामीहरूलाई एउटा एक्स्ट्रा कस्ट दिएको छ, यहाँनिर 4वटा दिएको रहेछ हामीलाई। इन्डाइरेक्ट एक्सपेन्सेसको हेडिङ, कस्टको हेडिङ। अर्को के दिएको रहेछ, पर्चेज रिलेटेड कस्ट भनेर दिएको छ, पर्चेज रिलेटेड कस्ट भनेर दिएको छ। पर्चेज रिलेटेड कस्टको बेसिस के दिएको रहेछ, नम्बर अफ अर्डरै दिएको रहेछ, नम्बर अफ अर्डर हैन। पर्चेजमा लाग्ने खर्च भनेको त जति अर्डर गरेर ल्याइराखेका छौँ हैन, जति धेरै अर्डर गरेर ल्यायौँ त्यति धेरै खर्च लाग्ने हो नि त। कति दिएको रहेछ हामीलाई, नम्बर अफ अर्डर दिएको रहेछ। यहाँनेरि नम्बर अफ अर्डर यहाँ दिएको छ 200, 125 र 75। 200, 125 र 75 भनेर दिएको रहेछ। 125 र 75 ले 200, 200, 200 ले 400 हुने भइहाल्यो। टोटल ओभरहेडमा हामीलाई कति दिएको छ, 1 लाख दिएको रहेछ। यहाँनिर 1 लाख जति दिएको छ त्यति लेखिहाल्यो। अब 1 लाखका मुनि 400, 1 लाखका मुनि 400 गर्दाखेरि आउने रहेछ हामीहरूको 250।
यहाँनिर लगेर लेख्यो 250। यसरी सबैभन्दा सुरुमा हामीहरूले एक्टिभिटी बेस कस्टिङमा निकाल्ने भनेको कस्ट ड्राइभर रेट हो। कस्ट ड्राइभर रेट निकालिसकेपछि त अब फेरि स्टेप 2 मा गएर त्यही नि टोटल कस्ट निकाल्नुपर्ने हो। स्टेप 2 मा जान्छौँ हामीहरू। स्टेप 2 मा क्यालकुलेसन अफ टोटल कस्ट अथवा स्टेटमेन्ट सोइङ टोटल कस्ट। स्टेटमेन्ट सोइङ टोटल कस्ट। अब टोटल कस्ट निकाल्नका लागि जम्मा कतिवटा प्रोडक्ट दिएको छ, पहिले त्यो प्रोडक्टको नाम लेख्ने हो हैन, त्यसको कोलम बनाइदिने हो। अहिलेको क्वेसनमा हामीलाई प्रोडक्ट ए, प्रोडक्ट बी र प्रोडक्ट सी दिएको छ। जम्मा 3वटा प्रोडक्ट दिएको छ। एउटा प्रोडक्ट सी भयो, यो प्रोडक्ट बी भयो, यहाँनिर हुने रहेछ प्रोडक्ट ए हुने रहेछ हैन। पार्टिकुलर भइहाल्यो, प्रोडक्ट ए भइहाल्यो, प्रोडक्ट ए। फेरि प्रोडक्ट के दिएको छ हामीहरूलाई, बी दिएको छ, अर्कोमा दिएको छ प्रोडक्ट सी दिएको छ। सुरुमा त हामीहरू लेख्छौँ आउटपुट इन युनिट, कति कति युनिट उत्पादन भएको छ त्यही लेख्ने हो सुरुमा। आउटपुट इन युनिट हैन, कति कति युनिट उत्पादन भएको रहेछ यो क्वेसनमा। अहिले हामीहरूको 8000, 10000 र 4000। 8000 युनिट अनि 10000 युनिट अनि अर्कोमा आएर 4000 युनिट हैन। यो युनिट सुरुमा लेख्नु अनिवार्य चाहिँ छैन, नलेखिकन गर्दा पनि हुन्छ। यसलाई लेखेर क्लोज गरिदिँदा भइहाल्यो। यहाँभन्दा पछाडि जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू छन् तिनीहरूलाई जोडेर प्राइम कस्ट निकाल्नुपर्ने हो। यो क्वेसनमा अहिले हामीलाई डाइरेक्ट एक्सपेन्सेसहरू केही दिएको छैन, एकैचोटि हामीलाई दिएको छ प्राइम कस्ट। त्यही भएर सुरुमा हामीले लेख्दा भइगयो प्राइम कस्ट हैन। प्राइम कस्टलाई मानिदिने ए। प्राइम कस्ट कति कति दिएको छ, 1,14,500, 1,14,500। यो प्राइम कस्ट चाहिँ कन्भेन्सनल मेथडको र भोलम यो एक्टिभिटी बेस कस्टिङको एउटै हुन्छ क्या। अघि कन्भेन्सनल मेथड यानि कि त्यो भोलम बेस कस्टिङमा प्राइम कस्ट जति लेखेका थियौँ, एक्टिभिटी बेस कस्टिङमा पनि प्राइम कस्ट भनेको उति नै हुने हो। ओभरहेडमा चाहिँ फरक पर्ने हो क्या। ओभरहेड निकाल्ने बेलामा चाहिँ भोलम बेस कस्टिङमा चाहिँ हामीले एउटै मात्रै बेसिसको आधारमा कि त मेसिन आवरको आधारमा कि त लेबर आवरको आधारमा बाँडफाँड गरेको हुन्थ्यो त्यो अप्रत्यक्ष खर्च यानि कि ओभरहेडहरूलाई। तर एक्टिभिटी बेस कस्टिङमा गएर चाहिँ प्रत्येकलाई छुट्टा छुट्टै रेट निकालेर छुट्टा छुट्टै रूपमा बाँडफाँड गर्नुपर्ने हुन्छ। प्राइम कस्ट चाहिँ एउटै नै हो। 1,14,500, 1,05,250, 1,05,250 भइहाल्यो। अर्को दिएको रहेछ हामीलाई 80,250 भइहाल्यो। ल प्राइम कस्टमा अब हामीहरू के जोडिदिन्छौँ, यहाँनिर एड ओभरहेड जोडिदिन्छौँ। ओभरहेड ल अन्डरलाइन नगर्दा पनि भयो। त्यहाँनिर ओभरहेड भनेको ओभरहेडलाई बीले डिनोट गर्ने। अब ओभरहेडमा त हामीहरूको यो एक्टिभिटी बेस कस्टिङ अन्तर्गत सबै सार्नुपर्ने हुन्छ। एउटा दिएको छ मेटेरियल ह्यान्डलिङ कस्ट दिएको छ, मेटेरियल ह्यान्डलिङ कस्ट भनेर दिएको छ। अर्को भोलम रिलेटेड कस्ट, भोलम रिलेटेड कस्ट दिएको छ। अर्को सेड्युलिङ कस्ट दिएको छ। अर्को पर्चेज रिलेटेड कस्ट, पर्चेज रिलेटेड कस्ट भनेर दिएको छ। ल अब प्रत्येकको सार दिनु पर्यो। कस्ट ड्राइभर रेट आएकै छ हैन, लेख्ने तरिका त हामीलाई थाहा छँदैछ। मेटेरियल ह्यान्डलिङ कस्ट एमा कति, बीमा कति, सीमा कति भनेर निकाल्नका लागि यहाँ माथि एबीसी छ नि, हो यो एबीसीलाई कस्ट ड्राइभर रेटले गुणा गरिदिने। 700 × 5, 7 5 35 हैन, 35,000 आउने रहेछ। सुरुमा 35,000 भइहाल्यो। फेरि 7 यहाँ 21,000 भइहाल्यो यहाँनिर। अर्को 7 दुना 14,000 भइहाल्यो। प्रत्येकलाई गुणा गर्दै जाने। अर्को 4 आएको छ, 4 7 28,000 भइहाल्यो। अनि 4 5 20,000 भइहाल्यो। 8 चौको 32,000 भइहाल्यो यहाँनिर। अब अर्कोमा पनि त्यसरी नै 2500 × 5 हैन, 2500 × 5 गर्दाखेरि 12,500 आइहाल्यो। अब 2500 फेरि 2500 × 9, 2500 × 9 गर्दाखेरि 22,500, 22,500। अर्को 2500 × 6, 2500 × 6 गर्दाखेरि आउँदो रहेछ 15,000 हैन, 15,000 यो पनि भइहाल्यो। अर्को हामीहरूको पर्चेज रिलेटेड कस्टको लेख्नु पर्यो। पर्चेज रिलेटेड कस्टको कस्ट ड्राइभर रेट कति आएको छ, 250 ले प्रत्येकलाई गुणा गर्नु पर्यो। अब 250 × 200 गर्दाखेरि आउँदो रहेछ 50,000। सुरुमा आयो 50,000। अनि अर्को फेरि 250 × 125, 250 × 125 गर्दाखेरि 31,250। फेरि 75 × 250 गर्दाखेरि 18,750। अब यो सबै ओभरहेडहरूलाई जोडेर निकालिदिने टोटल ओभरहेड।
ल जसमा लेख्छौँ हामीहरू टोटल ओभरहेड, ओएच भनेको ओभरहेड भइहाल्यो, टोटल ओभरहेडलाई बीले डिनोट गरिदिने, सबै जोड्दाखेरि आउँछ हामीहरूको अगाडि दिएको छ हामीहरूलाई 35,000 दिएको छ, प्लस अर्को दिएको छ 28,000 होइन, प्लस 12,500 दिएको छ, प्लस अर्को कति दिएको छ 50,000 दिएको छ क्या, गर्दाखेरि 1,25,500। अब यो ओभरहेडमा यो प्राइम कस्ट जोड्दा टोटल कस्ट आउँछ नि त, एकैचोटि निकालिदिँदै जाने सजिलो हुन्छ। ल टोटल कस्ट भनेको ए प्लस बी हुन्छ, त्यहाँभन्दा पछाडि लेख्ने भनेको हामीहरूले कस्ट पर युनिट होइन, कस्ट पर युनिट छिटो गर्नको लागि चाहिँ एकैचोटि सरसरी गरिदिँदै जाँदा हुन्छ। अब यो ओभरहेडमा यो प्राइम कस्ट जोडिदिने, एउटा प्रत्येकको छुट्टा छुट्टै निकालिदिँदै जाउँ। 1,14,500 गर्दाखेरि आउँदो रहेछ टोटल कस्ट 1,14,500 प्लस 1,25,500 गर्दा 2,40,000 भयो होइन। अब यो कस्ट पर युनिट निकाल्नका लागि यो जुन टोटल कस्ट छ यसलाई युनिटले भाग गरिदिने, डिभाइडेड बाई 8,000 गर्दाखेरि @रुपिस 30 प्रत्येकको यसरी निकाल्दै जाने। अर्काको पनि हामीहरूको ओभरहेड कति आउँदो रहेछ 21,000 प्लस अर्को 20,000 प्लस 22,500 प्लस 31,250 गर्दाखेरि 94,750 आउँदो रहेछ। यसमा प्राइम कस्ट जोड्दाखेरि टोटल कस्ट भइहाल्यो, प्लस 1,05,250 गर्दाखेरि 2 लाख आउँदो रहेछ हामीहरूको टोटल कस्ट। अब यो 2 लाखलाई युनिटले भाग गरिदिँदाखेरि कस्ट पर युनिट आइहाल्यो होइन, टोटल कस्टलाई युनिटले भाग गर्दा कस्ट पर युनिट @रुपिस 20। अब अर्कोमा पनि त्यसरी नै 14,000 दिएको छ हामीलाई ओभरहेड, एउटा 32,000 दिएको छ, प्लस अर्को 15,000 दिएको छ, अनि प्लस अर्को दिएको छ 18,750 दिएको छ, गर्दाखेरि 79,000 जम्मा 79,750 आयो। अब यसमा यो प्राइम कस्ट दिएको छ प्लस 80,250 गर्दाखेरि 1,60,000 हामीहरूको टोटल कस्ट आइहाल्यो। कस्टलाई यो युनिटले भाग गरिदिने, डिभाइड बाई 4,000 गर्दा कस्ट पर युनिट @रुपिस आइसक्यो 40। यसरी हामीहरू एक्टिभिटी बेस्ड कस्टिङबाट पनि टोटल कस्ट अनि कस्ट ड्राइभर रेट, कस्ट पर युनिटहरू निकाल्न सक्छौँ, जुन चाहिँ हामीलाई यहाँनिर एन्सर पनि दिएकै छ 30, 20 र 40। योभन्दा पछाडि चाहिँ हामीहरू प्रब्लम सल्भ गर्छौँ। 2068 क्वेसन नम्बर 16 अरमा दिएको रहेछ। ल त्यो प्रब्लमलाई पनि सल्भ गरेर हेरिहालौँ। यस्तै खालको सजिलै दिएको छ यो पनि। 2068 क्वेसन नम्बर 16, 2068 क्वेसन नम्बर 16 अरमा दिएको रहेछ। अब कुन कुनबाट गर्नु भनेको छ त यहाँनिर हामीले भोलामिन एक्टिभिटीको प्रब्लमहरू सल्भ गर्दाखेरि जम्मा 2टा मेथडलाई ख्याल गर्नुपर्ने हुन्छ भन्ने कुरा त छलफल गर्दै आइरहेका छौँ। एउटा भोलम बेस कस्टिङ, त्यसलाई कन्भेन्सनल पनि भनिन्छ होइन, ट्रेडिसनल पनि भनिन्छ, एब्जर्प्सन पनि भनिन्छ, मेसिन आवरको आधारमा अथवा लेबर आवरको आधारमा पनि भनिन्छ। अर्को पार्टमा रहेको छ एक्टिभिटी बेस कस्टिङ। यहाँनिर चाहिँ हामीलाई रिक्वायरमा के भनेको छ भनेदेखि युनिट कस्ट अन्डर ट्रेडिसनल भोलम बेस कस्टिङ भनेको छ। ट्रेडिसनल भोलम बेस कस्टिङ भयभरको सबै भन्न खोज्दै रहेछ यहाँनिर। सिस्टम एन्ड युनिट सेलिङ प्राइस पहिले भोलम बेस ट्रेडिसनल बेस कस्टिङबाट गर्नु अरे, अनि सेलिङ प्राइस पनि निकाल्नु अरे। सेलिङ प्राइस भनेको त हामीहरूले अन्तिममा निकाल्ने हो क्या, कस्ट आइसकेपछि त्यो लागतमा नाफा प्रफिट जोडेर निकाल्नु पर्ने हो नि त होइन, सेलिङ प्राइस त। त्यही भएर सरासरी अब यो गर्दै जाँदा भइहाल्यो। 1 नम्बरमा हामीलाई कन्भेन्सनल मेथडबाट भोलम बेस कस्टिङबाट गर्नु भनेको रहेछ। सुरुमा लेख्छौँ हामीहरू युजिङ कन्भेन्सनल मेथड अथवा कन्भेन्सनल मेथडै भनेर मात्रै लेख्दा पनि भइहाल्यो र कन्भेन्सनल मेथड। ल कन्भेन्सनल मेथडबाट गर्दाखेरि त सबैभन्दा सुरुमा हामीले कि त मेसिन आवर रेट निकाल्नु पर्यो कि त लेबर आवर रेट निकाल्नु पर्ने हुन्छ होइन। त्योभन्दा अगाडि चाहिँ हामीहरूले यदि मेसिन आवर पर युनिट भनेको छ भने युनिटसित गुणा गरिदिने, लेबर आवर पर युनिट भनेको छ भने युनिटसित गुणा गरिदिने। यहाँ हामीलाई के भन्यो, मेसिन आवर पर युनिट भनेको रहेछ। अब मेसिन आवर पर युनिट 1 युनिट बराबर हामीलाई 5 मेसिन आवर रहेछ होइन। 1 युनिट बराबर 5 मेसिन आवर हुन्छ भने 18,000 युनिट बनाउनका लागि जम्मा युनिट त 18,000 बनिएको छ नि त। 18,000 युनिट बनाउनका लागि 18,590,000 मेसिन आवर हुन्छ। पहिले टोटल मेसिन आवर निकाल्नु पर्यो, अनि डाइरेक्ट लेबर आवर युज पर युनिट भनेको छ। लेबर आवर पनि पर युनिट भनेको कारणले गर्दा पहिले मेसिन आवर पनि पर युनिट भन्यो, लेबर आवर पनि पर युनिट भन्यो, युनिटसित गुणा गरेर टोटल मेसिन आवर र टोटल लेबर आवर निकालिदिइहाल्ने। ल कन्भेन्सनल मेथड लेख्नुभन्दा अगाडि नै गरिदिँदा पनि भयो, कन्भेन्सनल मेथड लेखिसके पछाडि यिनीहरू गरिदिँदा पनि केही फरक पर्दैन। सबैभन्दा सुरुमा हामीहरू लेख्छौँ क्यालकुलेसन अफ टोटल मेसिन आवर।
टोटल मेसिन आवर हैन फर कुन कुन प्रोडक्ट दिएको छ त हामीलाई एउटा प्रोडक्ट दिएको छ यो क्वेशनमा ए दिएको छ एउटा अर्को फर प्रोडक्ट अर्को के दिएको छ बी दिएको छ अर्को फर प्रोडक्ट के दिएको छ प्रोडक्ट सी दिएको छ प्रत्येकको गर्दै जानु पर्यो एबीसी मा कति कति मेसिन आवर रहेछ एबीसी दिएको छ मेसिन आवर पर युनिट भन्नु त्यही भएर प्रत्येकको युनिटसित गुणा गर्नु पर्यो 18000 14000 र 10000 दिएको रहेछ 18000 14000 र 10000 दिएको छ हैन इन्टु कति कति दिएको रहेछ मेसिन आवर पर युनिट भनेर 5 4 र 3 दिएको रहेछ 5 4 र 3 भइहाल्यो हैन कति आउँछ 18 5 90000 घण्टा आउँदो रहेछ सुरुमा अर्को 14 चौको कति 56 14 × 4 गर्दाखेरि 56000 आइहाल्यो 56000 घण्टा रहेछ अर्को 10 यहाँ 30000 घण्टा रहेछ हैन गर्दा टोटल कति आयो 90 56 र 30 ल 90 56 र 30 गर्दाखेरि आउने रहेछ 1,76,000 आउँदो रहेछ ल 1,76,000 आउँदो रहेछ यति घण्टा आउँदो रहेछ यो भइहाल्यो यो चाहिँ टोटल मेसिन आवर भयो ल टोटल मेसिन आवर भइहाल्यो अब यहाँ भन्दा पछाडी अर्को के निकाल्नु पर्यो क्याल्कुलेसन अफ टोटल लेबर आवर ल टोटल लेबर आवर अब टोटल लेबर आवर निकाल्नको लागि सबैमा यहाँ पनि पर युनिट भनेको छ त्यही भएर फर प्रोडक्ट एउटा प्रोडक्ट ए मा कति छ निकाल्नु पर्यो अर्को फर प्रोडक्ट बी मा कति छ त्यो पनि निकाल्नु पर्यो अर्को फर प्रोडक्ट पीआरओडी प्रोडक्ट सी मा कति छ यो पनि निकाल्नु पर्यो प्रत्येकको निकाल्दै जानु पर्यो पर युनिट भनेको कारणले गर्दा यो डाइरेक्ट लेबर आवरलाई पनि युनिटसित गुणा गर्नु पर्यो प्रत्येकको एउटा 18000 दिएको छ एउटा 14000 दिएको छ एउटा कति हजार दिएको छ 10000 दिएको छ इन्टु भइहाल्यो कति कति भनेको छ पर युनिट डाइरेक्ट लेबर आवर पर युनिट भनेर लेबर आवर पर युनिट 1 2 3 1 2 3 7.5 6 र 4.5 7.5 6 र 4.5 हैन प्रत्येकको गुणा गरेर लेखिदिने 18000 × 7.5 18 × 7.5 गर्दाखेरि आउँछ 1,35,000 घण्टा आउने रहेछ यहाँनिर 1,35,000 घण्टा भइहाल्यो 14000 × 6 14000 6 गर्दा 84,000 घण्टा आइहाल्यो यहाँनिर अर्कोमा रहेछ 10000 × 4.5 भनेको 45,000 आइहाल्यो र सबै जोडिदिने 135 1,35,000 घण्टा 84 घण्टा र 45 घण्टा गर्दाखेरि जम्मा 2,64,000 घण्टा चाहिँ टोटल लेबरले काम गरेका रहेछन् 2,64,000 घण्टा आवर भयो ल यो चाहिँ टोटल लेबर आवर भयो यो पनि टोटल मेसिन आवर भनेको कति 1,76,000 घण्टा भइहाल्यो अब यति त हामीहरूले यो भन्दा अगाडिको क्लासमा पनि बुझेकै कुरा हो गरेकै कुरा हो हैन रेगुलर रूपमा यस्तै कुरा हामीहरू गर्दै आइरहेका छौं अब यहाँ भन्दा पछाडी हैन यहाँ भन्दा पछाडी के गरिदिने त भनेदेखि अब कन्भेन्सनल मेथडमा हामीहरू छौं भनेदेखि त कन्भेन्सनल मेथडको स्टेप 1 मा हामीले गर्नुपर्ने त कि त मेसिन आवर रेट निकाल्नु पर्यो कि त लेबर आवर रेट निकाल्नु पर्यो यहाँनिर के भनेको छ युनिट कस्ट अन्डर ट्रेडिसनल भोलम बेस कस्टिङ सिस्टम इन युनिट सेलिङ प्राइस भनेको छ भोलम बेस कस्टिङ यानी कि कन्भेन्सनल बेस कस्टिङबाट क्वेशन सल्भ गर्नु भनिरहेको छ तर हामीलाई मेसिन आवर युज गर्नु कि लेबर आवर युज गर्नु यहाँनिर भनेको छैन मेसिन आवर युज गर्नु कि लेबर आवर युज गर्नु भनेन भने हामीलाई यदि दुईटै मेसिन आवर र लेबर आवर दुईटै थियो भने मेसिन आवर युज गरेर हामीहरू गरिदिन्छौं तर यहाँनिर हामीलाई भनेको रहेछ द प्रोडक्सन ओभरहेड इज प्रेजेन्टली एपोर्सन्ड अन द बेसिस अफ मेसिन आवर भन्दैछ नि त मेसिन आवरको बेसिसमा यो प्रोडक्सन सञ्चालन भइरहेको रहेछ भनिरहेको छ हैन त्यही भएर स्टेप 1 मा हामीहरूले गर्ने भनेको स्टेप 1 मा हामीहरू निकाल्दिन्छौं स्टेप 1 मा ओभरहेड रेट अन द बेसिस अफ मेसिन आवर ल मेसिन आवरको आधारमा निकाल्दिन्छौं मेसिन आवरको आधारमा निकाल्दाखेरि हामीहरुको फर्मुला के थियो टोटल ओभरहेड हैन यो मेसिन आवर रेट भनेको डिवाइडेड बाइ टोटल मेसिन आवर ल टोटल ओभरहेड भनेको कति हो त हामीलाई क्वेशनमा जति दिएको छ त्यति हो यहाँनेरि भनेकै छ अहिले मटेरियल ह्यान्डलिङ एन्ड डिस्प्याच कस्ट मेसिन ह्यान्डलिङ कस्ट स्टोर रिसिभिङ कस्ट इन्स्पेक्सन कस्ट अनि मेसिन सेटअप कस्ट भनेर जम्मा 2,22,260 टोटल ओभरहेड ओएच भनेको ओभरहेड दिएकै छ 2,22,260 हैन 2,22,260 भइहाल्यो डिवाइडेड बाइ अब टोटल मेसिन आवर कति आएको छ हामीहरुको यहाँनेरि 1,76,000 घण्टा आएको छ गर्दाखेरि कति आउने रहेछ
रुपिस कति रुपियाँको टाका दरले आउँदो रहेछ त ओभरहेड मेसिन आवरको बेसिसमा 2,22,260 डिभाइडेड बाई 1,76,000 गर्दाखेरि आउने रहेछ 1.2628 1.2628 आउँदो रहेछ ल। यहाँसम्म लेखिदिएँ मैले चाहिँ 1 2 3 4 5वटा लेखिदिएँ फिक्स फोसम्म लेख्दाखेरि काफी हुन्थ्यो। अब यहाँभन्दा पछाडि हामीहरूले गर्ने भनेको त स्टेप 1मा हामीहरू कन्भेन्सनल मेथडमा छौँ। स्टेप 1 हामीले गरिसक्यौँ, मेसिन आवर रेट निकालिसक्यौँ भने अब स्टेप 2मा गएर गर्ने भनेको हामीले स्टेप 2मा क्यालकुलेसन अफ टोटल कस्ट अथवा स्टेटमेन्ट सोइङ टोटल कस्ट। अब टोटल कस्ट निकाल्छौँ हैन। टोटल कस्ट निकाल्न पनि यहाँनिर के छ त, जम्मा सबैभन्दा सुरुमा डाइरेक्ट मेटेरियलमा डाइरेक्ट लेबरहरुमा भएको खर्च जोडेर प्राइम कस्ट निकाल्ने, त्यो प्राइम कस्टमा ओभरहेड जोडेर टोटल कस्ट निकाल्ने, त्यही त हो खेलो फड्को खाली। ल सबैभन्दा सुरुमा कोलम बनाइदिन्छौँ हामीहरू। अहिले यो क्वेसनमा हामीलाई 3वटा प्रोडक्ट दिएको छ, एबीसी भनेर दिएको छ हैन। यो भइहाल्यो। सबैभन्दा सुरुमा पार्टिकुलर भइहाल्यो, पार्टी CULARS पार्टिकुलर एउटा भयो। प्रोडक्ट ए दिएको रहेछ, अर्को दिएको रहेछ हामीलाई प्रोडक्ट बी दिएको रहेछ, अर्को दिएको रहेछ प्रोडक्ट सी दिएको रहेछ। सुरुमा लेख्छौँ हामीहरू आउटपुट इन युनिट भनेर दिएको रहेछ हैन। सबैभन्दा सुरुमा लेख्ने भनेको त आउटपुट इन युनिटै हो। कति दिएको रहेछ आउटपुट इन युनिट, यहाँनिर हेरौँ त। युनिट प्रोड्युस भनेर 18,000 अनि 14,000 र कति हजार दिएको रहेछ, यहाँनिर 10,000 दिएको रहेछ। सुरुमा आयो 18,000 अनि 14,000 र कति दिएको रहेछ 10,000 दिएको रहेछ। आउटपुट इन युनिट हामीहरूले सकिहाल्यौँ। आउटपुट इन युनिटलाई क्लोज गरिदिने। अब जति पनि हामीहरूको डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर हैन, मेटेरियलमा भएको खर्च, लेबरमा भएको खर्च, जति पनि यस्तो प्रत्यक्ष खर्चहरू छन् त्यसलाई सुरुमा लेखिदिने। अब मेटेरियलमा खर्च भएको छ कि छैन, यहाँ भएको छ र मेटेरियल पर युनिट रुपिज भनौँ नि। 1 युनिट मेटेरियललाई कति पर्दो रहेछ रुपिजमा दियो नि त। यो चाहिँ मेटेरियलमा भएको खर्च क्या। 1 युनिट मेटेरियललाई कति पर्दो रहेछ 55 भने जम्मा कति युनिट छ यहाँनिर 18,000 इन्टु 55 पर युनिट भन्ने बित्तिकै युनिटलाई गुणा गर्नु पर्यो। यो मेटेरियलमा भएको खर्च दिएको रहेछ, त्यही भएर सबैभन्दा सुरुमा हामीहरू लेखिदिन्छौँ डाइरेक्ट मेटेरियल भनेर लेखिदिन्छौँ। डाइरेक्ट मेटेरियल ल मेटेरियलमा भएको खर्च हामीहरूलाई दिएको छ हैन। डाइरेक्ट मेटेरियलमा कति खर्च भएको रहेछ त भन्दाखेरि र मेटेरियल पर युनिट भन्नु, युनिटसित गुणा गर्नु पर्यो। 18,000 इन्टु 55 18,000 इन्टु 55 गर्दाखेरि हामीहरूको आउँछ जम्मा 9,90,000 आउँदो रहेछ। सुरुमा 9,90,000 आयो। अर्कोमा फेरि दिएको छ मेटेरियलमा भएको खर्च 60 इन्टु 14,000 14,000 इन्टु 60 गर्दाखेरि हामीहरूको आउने रहेछ 8,40,000 आउने रहेछ। 8,40,000 हैन। अब अर्कोमा फेरि सबै यसरी नै त हो। 48 इन्टु 10,000 भनेको 4,80,000। यो चाहिँ भयो हामीहरूको मेटेरियलमा भएको खर्च। अब मेटेरियल त त्यतिकै फ्याक्ट्रीमा ल्याएर थुपार्दा वस्तु बनिँदैन हैन, त्यसलाई लेबरहरू प्रयोग गर्नु पर्यो। अब लेबरमा कति रुपियाँ खर्च हुन्छ त हामीलाई लेबरको खर्च दिएको छ कि छैन। युनिट प्रोड्युस दियो, प्रोडक्सन रन दिएको छ, मेसिन आवर दिएको रहेछ, सेल्स अर्डर रिसिभ दिएको रहेछ, डाइरेक्ट लेबर आवर भनेर दिएको रहेछ। लेबर आवर हो है, यो लेबरमा भएको खर्च होइन नि त। मेटेरियल र मेटेरियल पर युनिट भनेको कति रुपियाँको टाका दरले दिएको रहेछ। भेरिएबल ओभरहेड पर युनिट पनि एक्स्ट्रा पोइन्ट हामीलाई यहाँनिर एउटा दिएको रहेछ। यहाँनिर त लेबरमा दिएको छैन, यहाँनिर भनेको छ द डाइरेक्ट लेबर आवर रेट इज 2.5 पर आवर भनेको 1 घन्टा काम गरे भने लेबरलाई कति रुपियाँ दिनु पर्दो रहेछ 2.5 दिनु पर्दो रहेछ। 1 घन्टा काम गरे लेबरले भनेदेखि 2 रुपियाँ 50 पैसा दिनु पर्दो रहेछ। यो चाहिँ डाइरेक्ट लेबरमा भएको खर्च भयो हैन। डाइरेक्ट LABOUR लेबर कस्ट भयो क्या। 2 रुपियाँ 50 पैसा भन्दैछ नि। 1 घन्टा काम गरे लेबरले भने 2 रुपियाँ 50 पैसा दिनुपर्छ अरे। भने अब प्रोडक्ट ए बनाउनका लागि कति घन्टा काम गरे, प्रोडक्ट बी बनाउनका लागि कति घन्टा, प्रोडक्ट सी बनाउनका लागि कति घन्टा त। 1 घन्टा काम गरेको 2.5 पाउँछन् भने 2.5 पाउँछन् भने प्रोडक्ट ए बनाउनका लागि हेरौँ त लेबर आवर यहाँ दिएको छ नि। कति घन्टा काम गरेका छन् 1,35,000 घन्टा काम गरेका छन्। 2.5 इन्टु 1,35,000 गर्दाखेरि आउँदो रहेछ 3,37,500 आउँदो रहेछ ल। 3,37,500। अब 1 घन्टा काम गरेको 2.5 पाउँछन् भने प्रोडक्ट बी बनाउनका लागि जम्मा कति घन्टा काम गरेका छन् लेबरले 84 घन्टा काम गरेका छन्। गर्दा 2,10,000 आउँदो रहेछ। 2,10,000 भइहाल्यो। अब 1 घन्टा काम गरेको 2.5 पाउँछन् भने जम्मा कति घन्टा काम गरेका छन् 45,000 घन्टा काम गरेका छन्। गर्दाखेरि जम्मा कति आउँदो रहेछ 1,12,500। जति पनि डाइरेक्टहरू छन् नि डाइरेक्ट जोडेर हामीहरूले के निकाल्नुपर्छ प्राइम कस्ट निकाल्नुपर्छ हैन। डाइरेक्ट जोडेर निकाल्ने भनेको हामीले के हो प्राइम कस्ट भनेर निकाल्नुपर्छ। प्राइम कस्ट भनेको ए भइहाल्यो। कति आउने रहेछ 9,90,000 प्लस 3,37,500 गर्दाखेरि आउँदो रहेछ
13,27,500 आउँदो रहेछ। अब अर्कोमा 8,40,000 8,40,000 प्लस अर्को कति दिएको रहेछ 2,10,000 गर्दाखेरि कति आउँदो रहेछ 10,50,000 10,50,000 आउँदो रहेछ। अर्कोमा दिएको रहेछ 8,00,000 4,80,000 प्लस अर्को कति 1,12,500 गर्दाखेरि 5,92,500 आउँदो रहेछ। यो चाहिँ हामीहरूको प्राइम कस्ट भयो। अब प्राइम कस्टमा हामीले ओभरहेड भनेको अप्रत्यक्ष खर्च इन्डाइरेक्ट कस्ट हो, त्यो चेन्जेस भइराख्ने किसिमको हो क्या। त्यही भएर यहाँनिर चाहिँ हामीलाई एउटा एक्स्ट्रा पोइन्ट के दिएको छ भने भेरिएबल ओभरहेड पर युनिट 1 युनिट बराबर कति यो ओभरहेड दिएको रहेछ नि त। अब यो प्राइम कस्टमा हामीले जोड्ने भनेको एड ओभरहेड हो नि त हैन। ओभरहेड जोड्नु पर्यो। ओभरहेड भनेको त हामीले यसको आधारमा निकाल्नु पर्ने हो। कति रेट आएको छ ओभरहेडको 1.2 छ 284 आएको छ हैन। मेसिन आवरको आधारमा यो रेट निकालेको कारणले मेसिन आवरलाई गुणा गरेर हामीले ओभरहेड लेख्नुपर्ने हो। तर यहाँ हामीलाई अर्को पनि पोइन्ट दिएको छ भेरिएबल ओभरहेड पनि दिएको कारणले गर्दा पहिले एड भेरिएबल ओभरहेड भनेर लेखिदिने। भेरिएबल ओभरहेड कति दिएको छ त पर युनिट 1 युनिट बराबर 21.5 दिएको छ भने युनिटसित गुणा गरेर लेख्नु पर्यो ल। पहिले यो एउटा एक्स्ट्रा पोइन्ट थप्यो 21.5 इन्टु यस्तो क्वेसनमा आयो भने गर्नु पर्यो इन्टु 18,000 भेरिएबल भन्ने बित्तिकै ओभरहेड भन्नु तल राख्नु पर्यो। 21.5 इन्टु 18,000 गर्दाखेरि 3,87,000 आयो 3,87,000 आउने रहेछ। अब फेरि 23 इन्टु 14,000 पर युनिट भनेको हो नि त यो 23 इन्टु 14,000 गर्दाखेरि आउँदो रहेछ हामीहरूको 3,22,000 आउँदो रहेछ 3,22,000 आउँदो रहेछ। अब अर्को फेरि सबैको यसरी नै गर्दै जानु पर्यो क्या। यहाँ पनि 23 इन्टु 14,000 हैन 14,000 इन्टु 23 त्यही गऱ्यौँ हामीले 14,000 इन्टु 23 गर्दाखेरि 3,22,000 लेखिहाल्यौँ। अर्को कति दिएको छ यो भेरिएबल ओभरहेड पर युनिट 11.75 इन्टु 10,000 11.75 इन्टु 10,000 11.75 इन्टु 10,000 गर्दाखेरि 1,17,500 आउँदो रहेछ ल 1,17,500। यो चाहिँ भयो हामीहरूको भेरिएबल ओभरहेडहरू भयो क्या। सजिलै छ त्यस्तो गाह्रो चाहिँ केही छैन हैन। तर अलिकति सुरुमा चाहिँ हामीहरूलाई गर्दाखेरि समस्या आउन सक्छ तर बुझिहालिन्छ। यो भयो भेरिएबल ओभरहेड। अब केही समस्या आउँदैन। भेरिएबल ओभरहेडमा अब अरु ओभरहेड पनि दिएको छ नि त OVERHEAD अरु ओभरहेड पनि त लेख्नु पर्यो हामीले। अब अरु ओभरहेड चाहिँ के को आधारमा अरु बेला के को आधारमा लेख्थ्यौँ यहाँ हेर्नु त। यो मेसिन आवरको आधारमा हामीले रेट निकालेका छौँ नि मेसिन आवर रेट निकालेका छौँ नि। यो ओभरहेड रेट अन द बेसिस अफ मेसिन आवर मेसिन आवरको आधारमा ओभरहेडको रेट निकालेका छौँ भने त्यसलाई मेसिन आवरसितै गुणा गरेर लेख्नु पर्यो। प्रत्येक प्रोडक्टमा कति कति मेसिन आवर छ त्यहीसित गुणा गरेर लेख्ने। लेबर आवरको आधारमा यो रेट निकालेका छौँ भने लेबर आवरसितै गुणा गरेर लेख्नु पर्यो। अहिले हामीले मेसिन आवरको आधारमा निकालेका छौँ नि त त्यही भएर मेसिन आवरसित गुणा गर्दै लेख्दै गर्ने ल। मेसिन आवर कति कति दिएको छ हामीलाई यहाँनिर 9,000 घन्टा दिएको छ एउटामा 56,000 एउटामा 30,000 घन्टा दिएको छ। प्रत्येकलाई गुणा गर्नु पर्यो ल। 9,000 कि 90,000 90,000 इन्टु 1.2 छ 284 दिएको रहेछ गर्दाखेरि कति आउँछ हामीहरूको 1,13,655.6 आयो ल। यो ओभरहेडहरू लेख्दैछौँ हामीहरू। अर्कोमा 56,000 दिएको छ मेसिन आवरसित गुणा गर्ने 1.2 छ 284 दिएको रहेछ गर्दाखेरि हामीहरूको कति आउने रहेछ 70,719.04। त्यो पोइन्टको नलेख्दा पनि हुन्थ्यो। अब लेखिहालौँ सबै नछुटाइदिउँ भयो भरको। अर्को दिएको छ 30,000 दिएको रहेछ इन्टु 1.2 छ 284 गर्दाखेरि आउँदो रहेछ हामीहरूको 37,885 पोइन्ट कति 2 रहेछ। अब यो ओभरहेड पनि अहिले दुईटा भइदियो क्या। पहिले ओभरहेड लेखौँ हैन दुईटा ओभरहेड रहेछ नि त यो क्वेसनमा दुईटा ओभरहेड जोडिदिइहालौँ गर्दाखेरि हामीहरूको टोटल ओभरहेड कति आउँदो रहेछ टोटल ओभरहेड भनेर लेखिदिने। टोटल ओभरहेड दुईटा जोड्दाखेरि कति 3,87,000 तीनवटा 0 प्लस अर्को 1,13,655.6 गर्दाखेरि कति आउँदो रहेछ यहाँनिर 5,05,00655.6 आयो। अर्कोमा कति आउँदो रहेछ 3,22,000 प्लस 7,01,9.04 गर्दाखेरि 70,000 7 लाख भने 70,719.04 हैन गर्दा 3,92,719.04 आयो हैन। अब अर्कोमा कति आउँदो रहेछ 1,17,500 प्लस 3,38,885.2 हो 37,885.2 ल ठिक छ गर्दाखेरि आउँदो रहेछ हामीहरूको ओभरहेड 1,55,385 कति आयो 2 आयो ल। यसरी हामीले ओभरहेड लेख्यौँ।
अब यो प्राइम कस्टमा यो ओभरहेड जोड्दा अहिले दुईटा ओभरहेड भएर अलिकति जिगज्याग लाग्ने जस्तो भएको तर केही पनि छैन। प्राइम कस्टमा ओभरहेड जोड्दाखेरि के आउँछ हामीहरूको टोटल कस्ट आउँछ क्या। टोटल कस्ट यो ओभरहेड भयो बी भयो होइन। टोटल कस्ट भनेको एमा के जोडिदिने एमा बी जोड्ने बित्तिकै टोटल कस्ट आइहाल्यो। टोटल कस्ट कति आउने रहेछ त भनेदेखि जोडिदिउँ अब 13,27,500 13,27,500 प्लस 5,006 5.5 गर्दाखेरि कति आउने रहेछ यहाँनिर 5,005 लाखलाई ठिक छ 18,28,155 पोइन्ट कति आउने रहेछ छ। अब अर्को पनि जोडिदिउँ यसरी नि 10,50,000 1 2 3 प्लस 3,92,719.04 गर्दाखेरि आउने रहेछ 14,42,719.04। अब अर्कामा फेरि गरिदिउँ 15,01,55,385.2 होइन मा प्राइम कस्ट कति दिएको छ प्लस 5,92,500 गर्दाखेरि आउँदो रहेछ हामीहरूको 7,47,885.2। अब यो त कस्ट निस्क्यो हामीले निकाल्नुपर्ने त अर्को पनि छ कस्ट पर युनिट भनेर निकाल्दिने। कस्ट पर युनिट निकाल्नका लागि यो कस्टलाई युनिटले भाग गरिदिने अन्तिमबाट भाग गर्दै आएला म अघि क्याल्कुलेटरमा आएकै छ यो यसलाई 10,000ले भाग गरिदिने 1 10 100 1000 10,000 युनिटले भाग गर्दाखेरि @ रुपिज 74 पोइन्ट कति आउँदो रहेछ 788 आउँदो रहेछ। अब अर्कोमा कति आउँछ 14,42,719.04 डिभाइडेड बाई 14,000 युनिटले भाग गर्दाखेरि 103 आउँदो रहेछ रुपिज 103.05 आउँदो रहेछ। यो कस्ट हो क्या 1 युनिट बराबर। अर्को दिएको छ हामीलाई 18,28,155.6 दिएको छ होइन डिभाइडेड बाई 18,000ले भाग गर्दाखेरि कति आउँछ हामीहरूको यहाँनिर 101.5642 आउँदो रहेछ ल। हो यसरी हामीले यो चाहिँ के भयो कस्ट पर युनिट भयो होइन। अब यो कस्ट पर युनिटमा यहाँनिर अझै भनेको छ क्या क्वेसन एक त लामो माथिको लामो बनाइदिएको छ क्या अझै धेरै लामो। के भनेको छ भनेदेखि यो त हामीले कस्ट निकालिहाल्यौँ 101.543 भनेको छ 42 आयो ठिकै छ। अर्को 103.05 आइहाल्यो अर्को 74 आइहाल्यो। अब यहाँभन्दा पछाडि नि ट्रेडिसनल भोलम बेस कस्टिङबाट गरेर युनिट सेलिङ प्राइस पनि निकाल्नु अरे 20% प्रफिट अन कस्ट। अब सेलिङ प्राइस निकाल्नका लागि यो जुन कस्ट हो नि कस्टमा उसले के जोड्छ नाफा जोडेर मात्रै बेच्ने हो नि त। त्यही भएर एड हामीले के गर्नु पर्यो प्रफिट कति गरिदिनु पर्यो 20% अन कस्ट प्राइस। कस्टको 20% प्रफिट भनेको छ क्या। कस्टको 25% प्रफिट भन्यो भने जति कस्ट छ त्यसको 20% निकाल्दै जाने 101.5642 छ को 0.2 20% गर्दाखेरि 20 रुपियाँ नाफा जोड्दो रहेछ। रुपिज कति रुपियाँ नाफा जोड्दो रहेछ 20.312 नाफा जोड्दो रहेछ। अब यति गर्ने बित्तिकै सेलिङ प्राइस पर युनिट आउँछ अनि चाहिँ हामीहरूको सकिन्छ ल। अनि चाहिँ बल्ल हामीहरू अन्तिम अवस्थामा पुग्छौँ। सेलिङ प्राइस पर युनिट निकाल्नु भनेको छ नि त। यो नाफा जोड्दाखेरि कति आउँदो रहेछ प्लस 101.5642 जोड्दाखेरि 121.877 आयो हामीहरूको यहाँनिर यसको सेलिङ प्राइस पर युनिट। अर्कोमा पनि हामीहरूले फेरि कस्टको 20% नाफा भनौँ नि त। कस्टको भनौँ भने प्रफिट अन कस्ट भनौँ भने यसरी हो नि त। प्रफिट अन कस्ट भनौँ भने प्रफिट एमाउन्ट निकाल्नका लागि जति कस्ट दिएको छ इन्टु जति प्रफिट पर्सेन्टेज दिएको छ डिभाइडेड बाई 100 हो। जस्तै अहिले यही क्वेसनमा प्रफिट अन सेलिङ प्राइस भनेको भए नि प्रफिट अन सेलिङ प्राइस भनेको भए प्रफिट निकाल्ने फर्मुला के हुन्थ्यो जति कस्ट दिएको छ इन्टु प्रफिट पर्सेन्टेज डिभाइडेड बाई 100 माइनस प्रफिट पर्सेन्टेज गरेर हो यसरी निकाल्नुपर्ने हुन्थ्यो प्रफिट होइन। त्यस्तो बारेमा पनि हामीले छलफल गर्दै जान्छौँ। अहिले चाहिँ हामीलाई यसमा चाहिँ के भनेको छ यो 1 नम्बरमा भनेदेखि प्रफिट अन कस्ट भनेको छ नि त। कस्टबाट प्रफिट निकाल्नु भनौँ भने जति कस्ट छ नि इन्टु कति पर्सेन्ट प्रफिट छ होइन 20% प्रफिट भन्यो। त्यही भएर यही कस्टको 20% निकालिदिँदै जाँदा भइहाल्यो प्रफिट आइहाल्यो जोड्दाखेरि सेलिङ प्राइस आइहाल्छ। अर्को 103.05 छ को 20% होइन 20% प्रफिट भनेको 0.2 गर्दाखेरि 20.61 रुपियाँ प्रफिट हुँदो रहेछ। सेलिङ प्राइस कति हुन्छ कस्टमा प्रफिट जोड्ने बित्तिकै सेलिङ प्राइस आयो 103.05 गर्दाखेरि हामीहरूको आउने रहेछ 123 रुपियाँ प्रफिट भएको 123.66मा बेचेको रहेछ। अर्को पनि 74.78 को 0.2 प्रफिट हुँदाखेरि कति 14.9576 प्रफिट रहेछ। यो दुईटा जोडिदिने प्लस 74.788 गर्दाखेरि आउँदो रहेछ हामीहरूको 89.745 रुपियाँ चाहिँ हामीहरूको यहाँ के भयो
सेलिङ प्राइस आउँदो रहेछ हैन। हिसाब अलिकति लामो खालको छ हैन, तर त्यस्तो अप्ठ्यारो खालको चाहिँ छैन हैन। यसरी हामीले गर्न सक्यौँ ल। 123 पोइन्ट कति आयो, सबै आइहाल्यो हामीहरूको। यो पनि भयो हैन। युनिट कस्ट प्राइस पनि आइहाल्यो। सेलिङ प्राइस 121 123 121 123 र अर्को 89.74 आयो। यो ठिक छ। अब यहाँभन्दा पछाडि हामीहरू फेरि केमा जान्छौँ, एक्टिभिटी बेस कस्टिङमा गइहाल्छौँ ल। एक्टिभिटी बेस कस्टिङ। अब एक्टिभिटी बेस कस्टिङमा सबैभन्दा सुरुमा हामीहरूले स्टेप 1 मा निकाल्नु पर्ने भनेको त कस्ट ड्राइभर रेट हो। त्यही भएर सुरुमा निकालिहाल्छौँ हामीहरू क्याल्कुलेसन अफ कस्ट ड्राइभर रेट। कस्ट ड्राइभर रेट भनेको के हो, CDR भयो ल। कस्ट ड्राइभर रेट निकालिदिइहाल्ने, केही छैन। यो पनि अब सकिहालिन्छ, त्यस्तो गाह्रो भनेको केही छैन। कस्ट ड्राइभर रेटको हामीलाई फर्मेट थाहा छँदैछ हैन। सबैभन्दा सुरुमा कस्ट पुल हुन्छ। के शीर्षक अन्तर्गत खर्च भएको छ त्यो यहाँ लेखिदिन्छौँ, जसलाई भन्छ कस्ट पुल भन्छ। त्यहाँभन्दा पछाडि त्यो खर्च उत्पन्न हुने कारण के हो त, जसलाई भन्छ कस्ट ड्राइभर भन्छ। त्यहाँभन्दा पछाडि प्रोडक्ट के दिएको छ त भनेर यहाँनिर कोलम बनाउँछौँ। अहिले यो क्वेसनमा हामीहरूलाई प्रोडक्ट ABC दिएको छ। एउटा A को कोलम, एउटा B को कोलम र एउटा C को कोलम दिएको रहेछ। यो भनेको प्रोडक्ट भइहाल्यो हैन। प्रोडक्ट एउटा A एउटा B र अर्को C भइहाल्यो। त्यहाँभन्दा पछाडि आउँछ हामीहरूको टोटल कस्ट ड्राइभर भनेर आउँछ। त्यहाँभन्दा पछाडि आउने भनेको टोटल कस्ट ड्राइभर भन्दा पछाडि आउने भनेको टोटल ओभरहेड भइहाल्यो। अनि लास्टमा त कस्ट ड्राइभर रेट हामीहरू निकालिहाल्छौँ हैन। अब सरासरी यसको पनि गर्दै जाऊँ ल। कस्ट पुल भनेको के दिएको रहेछ त, यहाँ मेटेरियल ह्यान्डलिङ एन्ड डिस्प्याच कस्ट भनेर दिएको छ। मेटेरियल ह्यान्डलिङ ल, METERIAL मेटेरियल ह्यान्डलिङ एन्ड डिस्प्याच कस्ट भनेर दिएको रहेछ। DSPATCHES डिस्प्याच कस्ट भनेर दिएको रहेछ। मेटेरियल ह्यान्डलिङ एन्ड डिस्प्याच कस्टको अब मेटेरियल ह्यान्डलिङ मेटेरियललाई ह्यान्डलिङ गर्ने भनेको जति मेटेरियलको क्वान्टिटी छ त्यही अनुसार त्यसलाई ह्यान्डल गर्नुपर्ने हुन्छ हैन। अब यसको बेसिस हामीलाई यहाँनिर दिएको छैन। मेटेरियल ह्यान्डलिङ एन्ड डिस्प्याच कस्ट भनेको कसरी चाहिँ ह्यान्डल गर्ने हो त भन्ने कुरा अब यहाँ खोज्नु पर्यो क्या हामीलाई। यसको प्रत्येकको नि यहाँ जति पनि दिएको छ नि हामीलाई यो कस्ट पुलहरू, त्यसको सबै बेसिस छुट्याउनु पर्ने हुन्छ। एउटा युनिट प्रोड्युस दिएको छ, यसको बेसिस होइन। प्रोडक्सन रन, यसको बेसिस हुँदै होइन हैन। मेसिन आवर पनि होइन। सेल्स अर्डर रिसिभ भनेर दिएको रहेछ एउटा र मेटेरियल। अब मेटेरियल ह्यान्डलिङ एन्ड डिस्प्याच कस्टको यहाँ पहिले सबै हेर्दै जाऊँ हैन। अनि यसको आधारमा हामीहरू त्यसको बेसिस पनि छुट्याइदिँदै जाऊँ। यतापट्टि पनि हामीलाई यो डाइरेक्ट लेबर आवर भनेर दिएको छ हैन। द नम्बर अफ रिक्विजिसन रेज भनेर दिएको छ। रिक्विजिसन रेजमा पनि हुँदैन। द प्रोडक्सन ओभरहेड ल। सबैलाई यहाँनिर हेर्दाखेरि नि हामीहरूको मेटेरियल ह्यान्डलिङ यसको पहिले मिनिङ बुझ्नु पर्यो क्या हामीहरूले। मेटेरियल ह्यान्डलिङ भनेको नि मेटेरियललाई ह्यान्डल कतिखेर गरिन्छ त हैन। क्वान्टिटी अफ मेटेरियलमा पनि हुन्छ। जति धेरै क्वान्टिटी भयो मेटेरियलको त्यति नै धेरै त्यसलाई ह्यान्डल गर्नका लागि खर्च पनि हुन्छ हैन। अनि जति थोरै मेटेरियल भयो त्यसको ह्यान्डल गर्नमा पनि त्यति थोरै खर्च हुन्छ हैन। एउटा क्वान्टिटी अफ मेटेरियल हुन्छ यसको बेसिस। अब मेटेरियलको क्वान्टिटी पनि हामीलाई यहाँनिर दिएको छैन हैन। र मेटेरियल रिक्वायर भनेर हामीलाई कहीँ दिएको छ त, र मेटेरियल पर युनिट भनेर। यो र मेटेरियलको कस्ट हो। 1 युनिटमा 5 केजी मेटेरियल लाग्छ भनेकोमा त्यो युनिटसित गुणा गरेर जम्मा मेटेरियलको क्वान्टिटी कति हो त्यो हामीहरू निकाल्थ्यौँ। अस्तिको क्लासमा पनि हामीले एकचोटि गरेका थियौँ। यहाँनिर क्वान्टिटी अफ मेटेरियल पनि निकाल्न सकिँदैन। अब यो मेटेरियल ह्यान्डलिङ चाहिँ कतिखेर गर्नुपर्छ त, मेटेरियलको ह्यान्डल मेटेरियलको व्यवस्थापन चाहिँ कतिखेर गर्नुपर्छ त भन्दाखेरि सेल्स अर्डर रिसिभ जति हामीहरूको सेल्स अर्डर रिसिभ भइरहेको छ नि, बिक्री गर्नका लागि अर्डर आइरहेको छ नि, हो त्यही अनुसार मेटेरियललाई ह्यान्डल गर्दै जानुपर्ने हुन्छ। त्यही भएर मेटेरियल ह्यान्डलिङ एन्ड डिस्प्याचको बेसिस के भयो, सेल्स अर्डर रिसिभ भयो ल। यसको सेल्स अर्डर रिसिभड ल, रिसिभ सेल्स अर्डर रिसिभ। अब हामीलाई कति दिएको छ त हेरौँ त। सेल्स अर्डर रिसिभ भनेर 1 2 3 4 1 2 3 4 18 14 र 10 दिएको रहेछ। 18 14 र कति दिएको रहेछ 10। अब सबै जोड्दा कति हुन्छ 18 14 र 10। 18 14 र 10 जोड्दाखेरि 42 हुँदो रहेछ ल। जम्मा आउँदो रहेछ यहाँनिर 42 आउँदो रहेछ। अब टोटल ओभरहेड कति दिएको छ त यसको 35700 35700 भयो हैन। 35700 लाई 42 ले भाग गरिदिउँ त। 35700 डिभाइडेड बाइ कति आउँछ 42 गर्दाखेरि आउने रहेछ 850 आउँदो रहेछ ल। पोइन्टमा आएन। यो पोइन्टमै आयो भने पनि केही फरक पर्दैन। 850 यो मेटेरियल ह्यान्डलिङ भयो। अर्को मेसिन ह्यान्डलिङ कस्ट भनेर दिएको छ। मेसिन ह्यान्डलिङ
मेसिन ह्यान्डलिङ कस्ट भनेर दिएको छ। अब मेसिनलाई ह्यान्डल गर्नुपर्ने भनेको त जति धेरै मेसिन चलेको छ नि, जति धेरै घण्टा मेसिन चलायौँ त्यही अनुसार त्यसलाई ह्यान्डल गर्नुपर्ने हुन्छ। मेसिन ह्यान्डलिङ कस्ट भनेको बेसिस भनेको के हुन्छ, मेसिन आवर हुन्छ। हो यो मेसिन आवर चाहिँ अघि हामीले निकालेका छौँ क्या। मेसिन आवर कति निकालेका छौँ, 90,000, 56,000 र 30,000, जम्मा 1,76,000। 90,000 अनि 56,000 र 30,000 निकालेका छौँ, जम्मा आउँछ 1,76,000 आउने रहेछ। अब टोटल ओभरहेड कति दिएको छ त हामीलाई यहाँनिर, मेसिन ह्यान्डलिङ कस्टको टोटल ओभरहेड 1,10,000 1,10,000 दिएको रहेछ हैन। मेसिन ह्यान्डलिङ कस्टको 1,10,000 ठिक छ। अब 1,10,000 लाई 1,76,000 1,10,000 डिभाइडेड बाई 1,76,000 ले भाग गरिदिँदाखेरि आउँछ हामीहरूको 0.625 आउँदो रहेछ, 0.625 आउँदो रहेछ ल। अनि यहाँभन्दा पछाडि मेसिन ह्यान्डलिङ कस्टदेखि अर्को हामीलाई के दिएको छ, स्टोर रिसिभिङ कस्ट भनेर दिएको छ। स्टोर STOR स्टोर रिसिभिङ RECEIVING रिसिभिङ कस्ट। अब स्टोर रिसिभिङ कस्ट भनेको हामीले स्टोरमा रिसिभ गर्दाखेरि लागेको लागत। हामीले स्टोरमा कतिखेर रिसिभ गर्छौँ, जब हामीले माग गऱ्यौँ नि, सामानहरूको डिमान्ड गऱ्यौँ नि, वस्तुहरूको डिमान्ड गरेका छौँ नि, त्यो डिमान्ड गरिसकेपछि हामीले त्यो प्राप्त गर्छौँ। प्राप्त गर्दाखेरि खर्च लाग्छ क्या, ल्याउँदाखेरि लागेको भाडाहरू, अनि त्यसलाई विभिन्न व्यवस्थापन गर्नुपर्छ ल्याउँदाखेरि, हो त्यो सबै खर्चहरूलाई चाहिँ स्टोर रिसिभिङ कस्ट क्या, स्टोरमा प्राप्त गर्दाखेरि लागेको खर्च। अब स्टोरमा प्राप्त गर्दाखेरि लागेको खर्च केमा डिपेन्ड हुन्छ त, कतिचोटि हामीले माग गरेका छौँ, कतिचोटि डिमान्ड गरेका छौँ, नम्बर अफ रिक्विजिसनमा हुन्छ क्या। यहाँ हामीलाई दिएको छ नि त, द नम्बर अफ रिक्विजिसन रेज भनेको डिमान्ड गरेको, कतिचोटि रिक्विजिसन गरेका रहेछौँ, माग गरेका रहेछौँ भन्न खोजेको क्या। कतिचोटि माग गरेका रहेछौँ अन द स्टोर भनेको 25 फर द इच प्रोडक्ट, प्रत्येक प्रोडक्टलाई कतिचोटि रहेछ, 25 चोटि। इच प्रोडक्ट भनेको प्रोडक्ट ए, प्रोडक्ट बी, प्रोडक्ट सी क्या, हामीहरूको त प्रोडक्टहरू छ नि त, यहाँ प्रोडक्ट छ नि त, यो प्रत्येक प्रोडक्टलाई 25 चोटि अरे भनेको 25 25 25 भयो ल। यहाँनिर हामीहरूको सबैमा 25 भयो, 25 त्यहाँ कति हुँदो रहेछ, 75 हुँदो रहेछ। यसको बेसिस के रहेछ, नम्बर अफ रिक्विजिसन रेज हुँदो रहेछ, हामीलाई दिएको रहेछ नि त, नम्बर अफ रिक्विजिसन रेज भनेर दिएको रहेछ। मैले चाहिँ रिक्विजिसन रेज मात्रै लेखिदिएँ ल, यहाँनिर रिक्विजिसन रेज RAISD पुरै लेखिदिने ल, एक्जाममा चाहिँ नम्बर अफ रिक्विजिसन रेज भनेर हो त्यो हो नि त। स्टोर रिसिभिङ कस्ट भनेको त स्टोरमा हामीले प्राप्त गर्दाखेरि लागेको बेहोर्नु परेको खर्च भनेको केमा हुँदो रहेछ, रिक्विजिसन रेजमा हुँदो रहेछ ल। 75 आइहाल्यो हामीहरूको हो। अब टोटल ओभरहेड हामीलाई कति दिएको छ त यसको स्टोर रिसिभिङ कस्टको, स्टोर रिसिभिङ कस्टको टोटल ओभरहेड दिएको छ 27,000 दिएको रहेछ ल। 27,000 यहाँनिर आइहाल्यो। अब 27,000 लाई 75 ले भाग गरिदिने, 27,000 डिभाइडेड बाई 75 ले भाग गर्दाखेरि आउँछ हामीहरूको 360 आउँदो रहेछ। यहाँनिर 360 भइहाल्यो। अब यसै गरी अर्को खर्च के दिएको छ हेरौँ ल। सजिलै छ, त्यस्तो गाह्रो खालको चाहिँ होइन, तर यस्तो बेसिस दिएन भने अलिकति झुकिन सक्छौँ हामीहरू। अर्को इन्स्पेक्सन कस्ट भनेर दिएको रहेछ, इन्स्पेक्सन INSPECTION इन्स्पेक्सन कस्ट। इन्स्पेक्सन कस्ट भनेको चाहिँ परीक्षण लागत हो क्या। परीक्षण हामीहरू जब सामान उत्पादन गर्छौँ नि, जति धेरै सामान उत्पादन गऱ्यौँ त्यसको परीक्षण गर्दा लागेको लागत पनि धेरै हुन्छ। परीक्षणै नगरी त बजारमा बेच्ने कुरा त भएन, परीक्षणै नगरी बजारमा हामीले बेच्न थाल्यौँ भने त भरे सामानमा फल्ट निस्किन सक्छ होइन, नराम्रो हुन सक्छ, जसले गर्दा हामीहरूको सामानको माग घट्न सक्छ, हामीलाई नि घाटा हो। त्यही भएर यो इन्स्पेक्सन कस्ट भनेको चाहिँ जति धेरैचोटि हामीले प्रोडक्ट उत्पादन गरेका छौँ नि, हो त्यति नै धेरैचोटि परीक्षण गर्नुपर्ने हुन्छ, यसमा खर्च लाग्दै जान्छ। त्यही भएर इन्स्पेक्सन कस्टको बेसिस भनेको हामीलाई प्रोडक्सन रन दिएको छ नि, जति धेरै हामीले प्रोडक्टहरू रन गर्दै गऱ्यौँ, उत्पादन गर्दै गएका छौँ, त्यही अनुसारले इन्स्पेक्सन कस्ट पनि हुँदै जान्छ ल। प्रोडक्सन रन भइहाल्यो यो प्रोडक्सन रन। अरू केही पनि दिएको छैन, यसको नम्बर अफ इन्स्पेक्सन भनेर पनि हामीलाई दिएको छैन होइन। नम्बर अफ इन्स्पेक्सन कतिवटामा परीक्षण गऱ्यौँ त्यही अनुसारले खर्च लाग्यो भन्ने हुन्छ क्या, नत्र होइन। त्यो नम्बर अफ इन्स्पेक्सन दिएन भने प्रोडक्सन रन, जति धेरै प्रोडक्सन गऱ्यौँ त्यति नै धेरै हामीले परीक्षण गर्दै जानुपर्ने हुन्छ, त्यसमा खर्च हुन्छ क्या। प्रोडक्सन रन कति 9, 7 र 5 दिएको रहेछ, 9, 7 र 5 दिएको रहेछ। कति हुन्छ 7, 5 ले 12, 9, 7 र 5 जोड्दा कति हुन्छ, 9 + 7 + 5 जोड्दाखेरि 21 हुँदो रहेछ ल। टोटल आयो हामीहरूको 21 आइहाल्यो। अब इन्स्पेक्सन कस्ट हामीलाई टोटल कति दिएको छ त यहाँनिर, इन्स्पेक्सन कस्ट भनेर हेरौँ त। इन्स्पेक्सन कस्ट 22,050 22,050 22,050 लाई 21 ले भाग गरिदिउँ त, 22,050 डिभाइडेड बाई 21 गर्दाखेरि आउँदो रहेछ 1050 1050। हामीहरूको नि यो जुन हामीहरू यहाँनिर बनाउँदैछौँ नि भिडियो, यसले धेरै लामो समयको भिडियो क्याप्चर गर्न सक्दैन। यदि हामीले यो पार्टमा यो सबै क्वेसनलाई समेट्न सकेनौँ भनेदेखि यसको अर्को पार्ट यानि कि पार्ट 17 हेर्नु होला होइन, त्यहाँनिर यसको फुल एन्सर हामीले गरिदिएका हुनेछौँ ल। सबै यहाँनिर गर्न भ्याइएन भनेदेखि, सबै यहाँनिर समेट्न सकिएन भनेदेखि अर्को पार्टमा यसको बाँकी अंश हुनेछ, त्यहाँ गएर
हेर्नु होला इन्स्पेक्सन कस्ट भइहाल्यो। अब इन्स्पेक्सन कस्टदेखि अर्को हामीहरूलाई के दिएको छ त भनेदेखि मेसिन सेटअप कस्ट, मेसिनलाई सेटअप गर्न लागेको खर्च, मेसिन सेटअप कस्ट। यो सेटअप कस्ट पनि नि कि त नम्बर अफ सेटअप दिएको हुन्छ हैन, नम्बर अफ सेटअप दिएको छैन भनेदेखि हैन जति धेरैचोटि हामीले प्रोडक्सन गर्न थाल्यौँ नि, उत्पादन गर्न थाल्यौँ त्यति नै धेरै मेसिनलाई सेटअप गर्नुपर्ने हुन्छ, त्यसमा खर्च आउँछ। त्यही भएर यसको बेसिस पनि के भयो प्रोडक्सन रनै हुने रहेछ ल। प्रोडक्सन रन त्यही 7 9 7 र 5 भइहाल्यो, टोटल आउने रहेछ 21। जम्मा कति दिएको छ यसको खर्च 27510, 27510 हुँदो रहेछ। 27510 लाई 21 ले भाग गरिदिने, 27510 डिभाइडेड बाई 21 गर्दाखेरि 1310 आउँदो रहेछ। यसरी हामीले पहिले कस्ट ड्राइभर रेट निकाल्यौँ हैन। अब यसको बाँकी अंश चाहिँ तपाईहरु अर्को पार्टमा हेर्नु होला ल, जुन चाहिँ हामीहरु एक्टिभिटी बेस्ड कस्टिङ अन्तर्गत कस्ट ड्राइभर रेट निकालिसकेपछि हामीले तलतिर अर्को पनि त गर्नुपर्ने हुन्छ नि त हैन, टोटल कस्ट पनि निकाल्नुपर्ने हुन्छ। त्यहाँनिर प्रॉफिटहरुको कुरा पनि गरेको छ, त्यो कुरा चाहिँ हामीहरु अर्को पार्टमा बुझाउनेछौँ ल। त्यहाँनिर गएर यसको जानकारी लिनु होला।